व्यतिथि र विकृतिका विरुद्ध लडाइँ चलाउनु बाहेक अर्को विकल्प छैन। जस्तो सुकै समस्या परे पनि भ्रष्टाचारका विरुद्ध व्यतिथि र विकृतिका विरुद्ध लडाइँ चलाउने जनयुद्धको बेलामा जुन सङ्कल्पबाट हाम खादिएको थियो, अहिले विसङ्गति विकृति र भ्रष्टाचारका विरुद्धको लडाइँमा म त्यही मानसिकताको साथ हाम फालेको अनुभव हुन्छ। जसरी जनयुद्ध सुरु गर्दा, त्यो लडाइँ सुरु गर्दा हामीलाई को कति दिन बाँचिने हो, को कति बेला मारिने हो भन्ने कुराको टुङ्गो छैन, तर पनि मृत्यु वरण गरेर हामी हाम फालेका थियौँ। अहिलेको यो लडाइँ पनि त्यस्तै छ। तपाईँ सबै खण्डहरूलाई म विशेष रूपले अपिल गर्न चाहन्छु, यो पनि लडाइँ नै हो। कति बेलामा घेरामा परेर मारिने हो, या मुसमा परिने हो, या दुश्मनको कुनै किसिमको घात प्रतिघातमा परिने हो, कुनै टुङ्गो त छैन। तर जसरी हामी विचारको निम्ति, वर्गको निम्ति, राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित भएर लाग्ने सङ्कल्प गरेर लडाइँमा हाम फालेका थियौँ, अहिले पनि नेतृत्वको तहबाट मैले तपाईँका उनीहरूको अगाडि भन्दा त्यही सङ्कल्पको साथ हामी लागेका छौँ। र जसरी हिजो हामी अगाडि बढ्दा हजारौँ र लाखौँ क्रान्तिकारीहरूको साथ समर्थन, लाखौँ करोडौँ जनताको साथ समर्थन भए जस्तै, मलाई विश्वास छ अहिले देखिएको मात्रै होइन, तपाईँहरूले देख्नुहुनेछ, केही समयभित्रै अरू ठुल्ठुला एक्सनहरू हुनेछन्, ठुल्ठुला एक्सनहरू हुनेछन्, र त्यो एक्सनले पार्ने तरङ्ग पनि त्यसरी नै ठुल्ठुलो हुनेछ।